ఇంకా చెప్పని గొప్ప అని పిలుద్దా అంట ఏదో సరాలిది ఇంకా सर्कसमा गएर काम गर्यौँ हामी धेरै कष्ट दुःखहरू पनि काट्यौँ रोजगारी चाहिँ एकदम कमी दिन्थ्यो मालिकले होइन हाम्रो मेहनत धेरै तर रोजगारी एकदम कमी अब भनौँ न तपाईँको 100 रुपियाँ महिनाले त तपाईँको वर्षमा 1200 दिन्थ्यो र मैले कमाएर चाहिँ मम्मी बुवालाई केही दिन सकिनँ रोजगारीको कमी थियो बाबा एक्लो बिमारी भइसकेपछि त घरमा खाने परिवारहरू धेरैजना 6 जना हुनुहुन्थ्यो बुवा छोडेर अनि धेरै परेसानी पनि त थियो त्यो बेलामा त्यस कारणले आफ्नो पढाइ पनि थिएन यसो सर्कसमा गयो भने केही कमाइन्छ कि भनेर गएको तर हरेक चिज घुमाएर आएँ मैले मम्मीले अर्कै आइटम गर्नुहुन्थ्यो बुवा चाहिँ जोकरको काम गर्नुहुन्थ्यो अनि बुवा चाहिँ लाचार हुनुहुन्थ्यो कि हात खुट्टा सानो अरू काम त्यो सर्कस नगरे पनि अरू काम गर्नु सक्नुहुन्थ्यो थिएन अब त्यही काम थियो एउटा त्योभन्दा अब अरू काम गर्नु सक्थेन हजुर हामी यस्तै सर्कसमा अब भनौँ न सर्कसमा कला गर्दा गर्दै हामी चाहिँ अब विवाह भएको कि विवाह भएको उहाँ चाहिँ सर्कसमै डेड भएको त्यसबाट चाहिँ म चाहिँ नेपाल आएको म धेरैचोटि नै सिडे सारसँग भेटिसकेँ गाविसमा गएँ हिजो पनि म गाविसमा गएँ सचिव हुनुहुन्न रहेछ तर सचिवजीले के भन्नुभयो भने कानुन नभएको हामीले कसरी दिने सिडेसँग कुरा गर्नु उहाँले नै आदेश दिए माथिबाट आदेश आएपछि हामीले दिने भन्नुभयो यस्तै कुरा भन्नुभयो त्यस कारणले आज हामी तपाईँको ठाउँमा आएको तपाईँले सम्पूर्ण कुराहरू आफ्नो वस्तुस्थिति सम्पूर्ण कुराहरू राखेर प्रक्रियागत ढङ्गबाट चाहिँ यहाँ निवेदन दिनुहोस् अनि त्यो कुरालाई चाहिँ हामी सम्बन्धित निकायसँग निर्देशनलाई माग्छौँ तपाईँको जन्म दर्ता होइन तपाईँको बुवासँगको सम्बन्ध हो सहितको गाविस सिपाही सहित आउनुहोस् होइन त्यस पछाडि हामी यसलाई कसरी अगाडि बढाउनु पर्छ जन्मदर्ता अनि तपाईँ बुवा त बुवासँगको सम्बन्ध त खुलेको होइन स्थायी ठेगाना प्रमाणित गरेर लिएर आउनुहोस् नविका समितिको सिफारिस लिएर आउनुहोस् त्यसपछि के अगाडि बढाउँदा ठिक उपयुक्त हुन्छ हामी त्यसपछि कुनमा ओडामा गएर कि कहाँ त्यहाँ चाहिँ ऊ त्यो के अरे न्युरिनीमा चाहिँ अब सबै भेला हुन्छ भोलि बिहान 8 बजे अनि सबैजनाको सामुन्ने चाहिँ अब तपाईँले भन्नु पऱ्यो कि मेरो छोरी हो अब यसो यसो भयो नायक त म दिन्छु तपाईँहरूले सहयोग दिनु पऱ्यो भनेर भन्नु पऱ्यो नि त नि अनि त्यहाँबाट अनि अब त्यहाँनिर अब गाउँमा त्यो सिफारिस भइसकेपछि अनि त्यहाँबाट पो ओडामा जान्छ त एकैचोटि ओडामा कहाँ जान्छ त अहिले तलतिर चिया खान्छ भनेर गाउँ त ऊ त्यहाँ पुगेर फर्केर आएको हिँड्नु नसकेर अनि सबैले थाहा छ न्युरिन मान्छे एकजुट सबैले थाहा छ अनि यो नागरिक नागरिक भए पनि नहुने हो यहाँ अनि के गर्छ म मर्ने त खालि ल हेर